दर्शकहरु नमस्कार सगरमाथा विशेषमा यहाँहरुलाई स्वागत छ म नयन सापकोटा संविधान बनिसकेको अवस्थामा संविधान कार्यान्वयन गर्नुपर्ने अवस्थामा राजनीतिक दलहरुको बेमेल अझैसम्म पनि कायम रहेको छ सरकार परिवर्तन भइसके पछि संविधान संशोधन गर्नको लागि जुन म्यान्डेट प्राप्त भएको थियो मधेसी मोर्चा लगायतका दलहरुको तर्फबाट यो सरकारले अझैसम्म पनि संशोधन गर्न सकेको छैन यद्यपि संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता भएको छ र त्यो प्रक्रिया कहाँ गएर अल्झिएको छ त्यो सबैलाई थाहा भएकै कुरा हो र पनि सरकार भनिरहेको छ कि संविधान बनाउने क्रममा संसदमा दर्ता भएको संविधान संशोधनको प्रस्ताव फिर्ता हुने छैन भनेर यसो भन्छ सरकार र प्रमुख प्रतिपक्षी दल लगायतका अन्य दलहरू भने यसको विपक्षमा रहेर संसद अवरुद्ध गर्दै आइरहेका छन् संसद अवरुद्ध गर्दै जाने र संविधान कार्यान्वयनको जुन एउटा समय छ त्यो समयलाई अगाडि अल्झाउँदै लाने यो योजना नेकपा एमालेको हो यसो पनि भनेर भनिरहेका छन् आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद रामेश्वर फुयाल स्वागत छ यहाँलाई नेपाल आमाको जय होस् जय नेपाल नेपालको जय गरौँ जय नेपाल भनौँ भनेपछि समग्र नेपालको जय हुन्छ अवश्य अहिले गरिएको जुन कार्यले पनि नेपालको जय हुन्छ कि नेपालको जय हुँदैन संविधान संशोधनको जुन विधेयक आएको छ अध्ययारोमा यो विधेयक राष्ट्रघाती छ नेपालको जय हुँदैन जय हुनको लागि ल्याइएको विधेयक होइन भन्ने मलाई लाग्छ एमाले अवरोध होइन एमाले त नेपाललाई सम्मान दिन चाहन्छ तत्त्व संविधान राष्ट्रहितको हुनु पर्यो पूर्ण लोकतन्त्रतर्फ मुलुकलाई अगाडि बढाउने हुनु पर्यो अग्रगमनसँग सम्बन्धित हुनु पर्यो ती कामका लागि अहिलेको नयाँ विधेयक जुन दोस्रो पटक संविधान संशोधनका लागि आएको विधेयक छ यो विधेयक संविधान कार्यान्वयनका लागि केन्द्रित हुनुपर्ने देशलाई त्यतातिर केन्द्रित गर्नुपर्ने ठाउँमा देशलाई अहित हुने गरी राष्ट्रियताको जगेर्ना होइन सार्वसत्ताको संरक्षण होइन लोकतन्त्रलाई बलियो बनाउन होइन नेपालीलाई बलियो बनाउन होइन छिमेकीको नेपालप्रतिको जे गिद्ध दृष्टि थियो त्यसलाई पुरा गर्न आएको छ अब तपाईँले यसो भनिरहनु भएको छ प्रमुख प्रतिपक्षी दलको हिसाबमा त्यसो भनिरहनु भएको छ र सँगसँगै नेकपा माओवादी केन्द्र जुन सरकारको नेतृत्व गरिरहेको छ अनि अर्को ठुलो दल नेपाली कङ्ग्रेसले ल्याएको जुन सहमतिको जुन दस्तावेज छ अनि उनीहरूले चाहिँ आँखामा कालो पट्टी बाँधेर त्यस्तो खालको संशोधन प्रस्ताव दर्ता गराएका हुन् कि त्यो तपाईँहरूले नबुझेर त्यसो भनिरहनु भएको छ म तपाईँलाई विधेयक नै प्रस्तुत गर्न चाहन्छु हजुर यो विधेयकले जे भन्न खोजेको छ यो उद्देश्य र कारणमा जे उल्लेख गरिएका छन् ती विषय आफैले भन्छ अङ्गीकृत नागरिकका लागि हक बढाउँ त्यसै गरी भाषाको सन्दर्भमा राष्ट्रभाषा नेपालका सबै जाति जनजातिले बोलिने सबै भाषाहरू राष्ट्रभाषा हो भाषा आयोग मार्फत अर्को भाषालाई काम चलाउ भाषाको रूपमा कामकाजको भाषाको रूपमा स्थापित गर्न खोजिएको छ नेपाली जनताहरू मिलेर बसेका छन् पाँचौँ प्रदेशको कुरा छ त्यो पाँचौँ प्रदेशलाई टुक्राउन खोजिएको छ सुरुमा पाँचौँ प्रदेशलाई टुक्राउने त्यसपछि 75 जिल्ला चलाउने यसको मुख्य अन्तरिय छ यति कुरा त हामीले बुझ्नै पर्दछ र अर्को कुरा यतिखेर जुन बनेको सरकार छ यो सरकार संविधान बनाउने प्रयोजनको लागि यो निर्वाचन गराउने प्रयोजनको लागि आएको होइन संविधान कार्यान्वयन गर्ने दिशाबाट पनि आएको होइन र भन्ने कुरा म प्रष्ट गर्न चाहन्छु सरकारले जुन राष्ट्रिय सभामा प्रतिनिधित्वको जे प्रबन्धका बारेमा वकालत गर्न खोजिएको छ यसले हिमाल पहाड तराई मधेसको एकतालाई सुदृढीकरण गर्नु मजबुत पार्ने भन्दा पनि त्यस मार्फत जे संशोधन ल्याउन खोजिएको छ त्यसले असन्तुलित बनाउन खोजिएको छ भन्ने म जिकिर गर्न चाहन्छु भनेपछि सरकारले ल्याएको जुन सीमाङ्कनको कुरा त्यस सँगसँगै भाषाको कुरा हो नागरिकताको विषय हो र राष्ट्रिय सभा
राष्ट्रिय सभामा प्रादेशिक अन्तर्गतको जुन व्यवस्था छ त्यसलाई चाहिँ परिमार्जन गर्न खोज्ने जुन त्यो कारण रहित उले प्रस्तुत गरेको छ त्यो चाहिँ तपाईहरुले मान्नु हुन्न राष्ट्रघाती छ नेपाली जनतालाई अहित गर्ने खालको छ र नेपालको मधेशमा जन्मेका वास्तविक मधेशीहरुलाई कमजोर बनाउने छ र सीमाना पारीबाट आउना साथ राष्ट्रपति पनि तयारी रेडीमेड प्रधानमन्त्रीका लागि पनि पद सुरक्षित हुन सक्ने अनि प्रदेश प्रमुख पनि हुन सक्ने गरी अंगीकृत नागरिकलाई त्यति बलियो बनाउनु पर्ने नेपाललाई बलियो बनाउने प्रस्ताव होइन र यो विधेयक नेपाली जनताको हितमा छैन त्यसैले तपाईको यो नागरिकताको गर्भाधान भएको छ राति जे गर्भाधान भएको छ यसको भ्रूणले उज्यालो देख्न पाउँदैन र यो गर्भमै तुइन्छ अब तपाईले चाहिँ गर्भमा तुइन्छ भन्नुभयो सरकारले प्रस्तुत गरेको जुन संविधान संशोधनको प्रस्ताव छ त्यो विषय अब पछाडी फर्किन्न अगाडि बढ्छ भनेर प्रधानमन्त्री प्रचण्डले हिजो पनि अस्ति पनि बारम्बार यही रटान लगाइरहनु भएको छ तपाईहरु भन्नुहुन्छ यो गर्भमै तुइन्छ भनेर कसरी नेपालमा एमाले पनि छ नेपाल कम्युनिस्ट पार्टी एमाले पनि छ र अरु देशभक्त पार्टीहरु पनि छन् लोकतान्त्रिक पार्टीहरु पनि छन् लोकतान्त्रिक पार्टी भित्रको जनमत तपाईले बुझ्नु होला कांग्रेस भित्र वास्तविक कांग्रेसलाई सोध्नु होला माओवादी भित्र देशभक्त माओवादीहरूलाई सोध्नु होला एमालेले त यो आन्दोलनको नेतृत्व नै गरिरहेको छ र राजनेता केपी ओलीको नेतृत्वमा मुलुक एक ठाउँमा उभिएको छ र यो सवाल सबै युवाहरूको सवाल हो यो सवाल सन्ततिहरूको सवाल हो यो एमालेको मात्रै सवाल होइन तपाईले लोकतन्त्रको सवाल हो यो देशभक्तहरूको सवाल हो राष्ट्रियताको सवाल हो र राष्ट्रिय स्वाभिमानको सवाल हो तपाईले केपी ओलीलाई राजनेताको रूपमा चाहिँ उपमा दिनुभयो हैन नेपालमा राजनेता खोज्नको लागि कुन चक्षुबाट हेर्नु पर्छ त्यो त्यति सजिलै देख्न सकिन्न भनेर त्यस्तो खालको टिप्पणी गर्छन् र जसरी केपी ओलीको नाम लिनुभयो यसमा विवादको मुख्य जड नै नेकपा एमाले हो भनेर पनि त्यस्तो खालको प्रश्न गरिरहेका छन् किनकि अघिल्लो पटक सुशील कोइराला हुँदाखेरिको जुन प्रस्ताव छ त्यसमा नेकपा एमालेले हस्ताक्षर गरेको कुरालाई पहिला चाहिँ राष्ट्रवादी भयो अहिलेको यो प्रस्ताव चाहिँ राष्ट्रघाती भयो यसको अन्तर बताउनुस् त अब तपाईको प्रश्नमा तपाईले राजनेताको बारेमा भन्नुभयो मैले हाम्रो देशमा राजनेता पृथ्वीनारायण शाहला देख्छु बीपी कोइराला देख्छु गणेशमान सिंह देख्छु मनमोहन अधिकारी देख्छु पुष्पलाल देख्छु मदन भण्डारी देख्छु डाक्टर हरकक गुरुङ देख्छु राजाको छोरो भए पनि महेन्द्र शाहला देख्छु र डाक्टर केपी शर्मा ओलीलाई देख्छु त्यो एमालेको अध्यक्षहरु देख्नु भयो तपाईले होइन यस कारणले पञ्चायत ढाल्नको लागि राजतन्त्र फाल्नको लागि नवनिर्माणको लागि राजनेता केपी ओलीले राखेका विचारहरू त आज कार्यान्वित हुँदै छन् नि त तसर्थ मैले राजनेताको हिसाबले मैले भनेको होइन लोकले मानिरहेको छ र केही दिन अगाडि संविधान बन्ना साथ त्यति मात्र होइन लोक भनेको चाहिँ 22 शर्मा ओलीले राजनामा चाहिँ 22 जिल्लालाई नि हेर्नु पर्छ राजनामा गर्न साथ पुष्पकमल दाहालले भन्नुभएको शब्दावली त सुन्नुभएको थियो नि मैले भन्दा त म एमालेको भएको हुनाले भन्नुभयो एकचोटि फेरि सम्झाइदिनुस् न केपी शर्मा ओलीलाई राजनेताको भूमिका रह्यो भन्नुभयो पुष्पकमल दाहालले उहाँले भन्नुभयो कि भन्नुभयो सवाल होइन जनताको स्पन्दनमा छ मैले होइन लिएका नामहरू मेरो विचारमा भनेको हो अब म यति भन्न चाहन्छु तपाईँले सोध्नु भएकोमा पाँच प्रदेश नेपालमा चाहिने वास्तवमा चाहिँ हिजोका पाँचवटा विकास क्षेत्रको पाँच प्रदेश थियो अहिले हामीले सात प्रदेश बनाएका छौँ कुनै बेला भुलले एमाले 15 प्रदेश पनि भन्यो 14 प्रदेश पनि भन्यो हाम्रो नेतृत्वले छ प्रदेशमा नै हामी नजिक पुग्यौँ आठ प्रदेशमा नजिक पुग्यौँ र संशोधनका बारेमा विषय उठेकै हो तपाईँले भन्नुभएको विषयमा केपी शर्मा ओलीका कतिवटा हस्ताक्षर छन् या छैनन् स्वर्गवासी सुशील कोइरालाज्यूको हस्ताक्षर छन् कि छैनन् रफ कागजमा सही भयो कि भएनन् कागज लेखियो लेखिएन प्रस्ताव तयार भयो भएन छलफलको लागि विषय बन्यो भनेन म त्यतातिर जान चाहन्छु त्यो त ड्राफ्ट तयार भएर हस्ताक्षर गरिरहेको फेरि त्यो ड्राफ्ट तयार हुने श्रृङ्खला कस्तो थियो तपाईँ हात्तीबन रिसोर्टको एउटा भेटघाट एउटा सहमति तपाईँलाई सम्झना गर्न चाहन्छु डाक्टर त्यतिखेर डाक्टर बाबुराम भट्टराई
पुष्पकमल दाहाल नेकपा एमालेका नेतृत्व र कंग्रेसको नेतृत्वले हात्तीबन रिसोर्टमा एउटा समझदारी पत्रमा हामीले हस्ताक्षर गर्यौं. जब विजय कुमार गच्छेदाले त्यो कुरा मान्नु भएन, प्रचण्ड पछाडि हट्नुभयो. संविधान त 64 संविधानको अन्तिम श्रृङ्खला जारी हुन सक्थ्यो नि त. त्यसैले गर्दा राजनैतिक निष्कर्षमा मेरा व्यवस्थापन गर्ने क्रममा कतिपय बेला ड्राफ्ट तयार भए होलान्, संख्या पनि तलमाथिहरू भए होलान्. तसर्थ यो विषय राजनैतिक सहमतिमा जानुपर्ने कुरा हो र मेरो देशमा, मेरो विचारमा, हाम्रो देशमा 16 बुँदेलाई जतिखेर नेपाली कङ्ग्रेस च्याच्युत गर्यो यो महाभूल थियो. त्यो महाभूलको श्रृङ्खलामा संविधान कार्यान्वयनका लागि संविधान बनाउने पक्षहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस र माओवादी केन्द्र, हालको माओवादी केन्द्र एक ठाउँमा उभिएर मधेस केन्द्रित दललाई पनि सामेल गरेर बाँकी दललाई पनि सामेल गरेर हामी निर्वाचन, चार तहको निर्वाचन, मैले तिनवटा निर्वाचन त स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन, प्रदेशसभाको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन, निर्वाचनको लिगबाट लोकतन्त्रलाई बलियो बनाउन सकिन्छ. आर्थिक क्रान्ति, सामाजिक क्रान्ति र सांस्कृतिक क्रान्ति गरेर रोजगार प्रवर्धन गर्नुपर्छ. सम्पन्न समृद्ध समतामूलक नेपाल निर्माण गर्न सम्भव छ. यसका लागि स्रोत र साधनको भरपूर क्षमता भएको नेपाल हो र हामी सामरिक महत्त्वमा पनि रहेका छौँ. भौगोलिक रूपले भन्ने हो भने भू राजनीतिक हिसाबले ठुलो सम्भावनाको ठाउँमा छौँ. अब सम्भावना त धेरै छ, तर त्यो सम्भावनालाई भूमिकाको आवश्यकता छ. सम्भावनालाई कार्यान्वयन गर्नको लागि जुन निकै लामो समय पछाडि एउटा हामीसँग संविधान बनेको छ, त्यो संविधान कार्यान्वयन गर्नको लागि तपाईँहरू यो राजनीतिक दलमा दोस्रो ठुलो दल हुनुहुन्छ. अवश्य हो, होइन? अनि दोस्रो ठुलो दलको भूमिका भनेको संविधान कार्यान्वयन गर्नपट्टि लाग्ने हो कि संसद अवरुद्ध गरेर त्यसलाई छलछाम गर्नपट्टि लाग्ने? म तपाईँलाई सोध्नै चाहन्छु, तपाईँ मार्फत देशलाई पनि म सोध्न चाहन्छु, विश्वभरि रहनुभएका नेपालीहरूलाई र विदेशीहरूलाई पनि यो विषय विश्लेषण गर्न आग्रह गर्न चाहन्छु. प्रदेशमा राष्ट्रिय सभाको जुन सङ्ख्या छ त्यसलाई तलमाथि गर्नु आवश्यक छैन भन्ने कुरा म राख्न चाहन्छु. जनसङ्ख्या मात्रै होइन मुख्य कुरा, भूगोल पनि हो. यो कुरा तर्कपूर्ण छ भन्ने मलाई लाग्छ. त्यसै गरी प्रदेश टुक्राउने जे विषय आएको छ अहिले, पाँचौँ प्रदेशलाई टुक्राउने, त्यसपछि हिमाल र पहाडलाई मधेससँग अलग गर्ने, त्यो एउटा षड्यन्त्रमूलक प्रस्ताव छ. नेपाली जनता 125 जाति 123 भाषा मिलेर बरेको बसेको नेपाल हो. यो अवस्था त्यो क्षेत्रका जनताले छुट्टिन चाहन छुट्टिनका लागि त जुलुस गरिरहेका छैनन्, सँगै बस्न पाउँ भनेर जुलुस गरिरहेका छन्. नेपाली जनताले भनेको नमान्ने, सरकारले, हामी विधायकहरूले नमान्ने, त्यसो भएको हामी त नेपाली जनताको सपना पुरा गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु. दोस्रो, तेस्रो कुरा भाषाका बारेमा, राष्ट्रभाषा. नेपालमा बोलिने नेपाली जाति जनजातिले बोली सबै भाषा राष्ट्रभाषा. अहिलेको षड्यन्त्र के भइरहेको छ भने भाषा आयोग मार्फत हिन्दी भाषालाई काम चलाउको भाषा बनाउनको लागि जे साजिस गरिँदैछ त्यो कुरा मन्जुर गर्न सकिँदैन. अर्को कुरा चाहिँ नेपालको जम्मा 9 पदमा हामीले प्रस्ताव गरेका छौँ, राष्ट्रपति, प्रधानमन्त्री, त्यसपछि संवैधानिक निकायका प्रमुखहरू र सुरक्षा निकायका प्रमुखहरू र साथसाथै प्रदेशका प्रमुखहरू. यति वंशजले मात्रै पाउने र बाँकी सबै कुरा म अहिले भर्खरै सदन त मुनि अवरुद्ध गरेर भर्खर आठठाएर आइरहेको छु. भनेपछि सदन अवरुद्ध गर्दाखेरि सँगसँगै लाइनमा बस्नु, तपाईँलाई गर्व लागिरहेछ, लहरमा बसिरहनु नै अङ्गीकृत नै मान्यहरू हुनुहुन्थ्यो नि त, मन्त्री भइसक्नु भएको छ. यो संविधान यति उदार छ, अमेरिकाको संविधान भन्दा हाम्रो संविधान उदार छ. अब एउटा तर्क यो नागरिकताको विषयमा जुन जसले माग गरिरहेका छन् हाम्रो संविधान उदार छ, उनीहरूको तर्क चाहिँ के छ भने उताबाट जसरी भारतबाट छिमेकी राष्ट्रबाट जसरी यता चाहिँ चेली भनेर बुहारी भनेर भित्रिन्छन्, उसले सर्वस्व त्यागिसके पछाडि उसलाई के को अङ्गीकृत, उसलाई किन चाहिँ त्यसरी बहिष्कृतमा पार्नु पर्यो भन्ने खालको त्यो त्यो प्रश्न छ नि, त्यसलाई चाहिँ कसरी चिर्नु, उनीहरू त्यो भनिरहेका छन्. सबै कुरा छाडेर आइसके पछाडि पनि उसको छोराले चाहिँ त्यो सबै ठाउँमा चाहिँ पुग्न पाउने, त्यही छोराको आमा अथवा त्यही छोरीको आमा चाहिँ त्यो ठाउँमा पुग्न पाउने, यो कस्तो खालको विभेद भने त्यो खालको तर्कलाई के भन्नुहुन्छ? म तपाईँलाई तर्क आफैमा म नाजायज छ भन्दिनँ,
तर तपाईं हामी कस्तो भू राजनीतिक अवस्थितिमा छौं, कति ठुलठुला देशहरू छन् उत्तरतर्फ र दक्षिणतर्फ, संसारको प्रजातान्त्रिक लोकतान्त्रिक मुलुकहरूमा अभ्यासरत कुरालाई पनि त हेर्नु पर्ला नि. पहिलो पुस्ता नेपालमा आउँछ, अङ्गीकृत नागरिकता पाउँछ, वैवाहिकका हिसाबले पनि पाउँछ, त्यसपछि उसले संविधान सभाको प्रतिनिधि सभाको सदस्य हुन पाउँछ, मन्त्री हुन पाउँछ, उसले के पाउँदैन? मैले होइन भनिरहेको छु, भर्खरै म जुन व्यवस्थापिका संसदबाट आउँदैछु त्यो अघिल्लो लाइनमै हुनुहुन्थ्यो अङ्गीकृतहरू, त्यतिसम्म त हामी उधार छौँ नि. तर पहिलो पुस्ता नै आउनासाथ हामीले राज्यका सबै प्रमुख अङ्गहरूमा का प्रमुख नै बन्न दियौँ भने नेपालको राष्ट्रियताको अवस्था के होला? भनेपछि मार्फत नेपालीहरूलाई प्रश्न यो प्रश्न दिन चाहन्छु र विश्वलाई पनि भन्न चाहन्छु, संसारको प्रजातान्त्रिक मुलुकहरूमा लोकतान्त्रिक मुलुकहरूमा यति व्यवस्थापन गर्न जायज छैन त? र हाम्रा चेलीहरू भारत जानासाथ ती सबै अधिकार पाउँछन्? पाउँदैन. चेलीलाई जे अधिकार दिइन्छ अङ्गीकृतको, चेलालाई पनि त दिनु पर्ला नि, ज्वाइँलाई पनि त दिनु पर्ला नि. अहिले बुहारीको कुरा छ, ज्वाइँलाई नै दिनु पर्ला. तपाईँ ज्वाइँ आउनासाथ बुहारी आउनासाथ देशको प्रमुख बन्न सक्ने त्यो प्रणालीको परिकल्पना चाहिँ यो संविधानले गर्न हुँदैन भन्ने कुरै राख्न चाहन्छु. भनेपछि उनीहरूले भनेको अर्को तर्क चाहिँ जुन अवधि पुरा गरे पछाडि त्यो जुन माग छ त्यसलाई सुनवाई गर्न सकिने अवस्था पनि छ, 10 वर्षको अवधि पनि राख्न मिल्दैन मलाई त्यो लाग्छ. मेरो पार्टीले त्यही अडान लिएको छ, बाँकी पार्टीहरूले त्यही अडान लिएका छन् र म व्यक्तिगत रूपले पनि त्यो जाहिज कुरा हो भन्ने कुरा तपाईँको लोकप्रिय टेलिभिजन मार्फत सबै नेपालीहरूलाई भन्न चाहन्छु. अब सरकार एकातिर हेर्ने हो भने तपाईँहरू चाहिँ राष्ट्रवादी जस्तो देखिने अनि सरकारले प्रस्ताव गरेको जुन संविधान संशोधन छ त्यो हेर्दाखेरि चाहिँ राष्ट्रद्रोह जस्तो देखिने के हो त? अब सरकारमा गइसके पछाडि त्यो बाध्यकारी अवस्था आउँदो रहेछ र त्यसो गर्नुपट्टि लागेका हुन् कि उनीहरूले हेर्ने दृष्टिकोण र तपाईँहरूले हेर्ने दृष्टिकोण चाहिँ फरक भएको? म बिपी कोइराला, राजनेता बिपी कोइरालालाई आज सम्झिरहेको छु. काङ्ग्रेसहरूले बिपी कोइरालाको जीवनी एकचोटि फेरि पढ्नु पऱ्यो. म उहाँलाई जय नेपाल भन्दै आह्वान गर्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत. इन्दिरा गान्धीको प्रस्ताव हिजो स्वीकार गरेको भए राष्ट्रिय मेलमिलापको नारा लिएर आफ्नै देश फर्किनु पर्थ्यो र ठिक निर्णय गर्नुभएको थियो बिपी कोइराला. देशमै आउनुभयो, आन्दोलनलाई हामी सङ्गठित गऱ्यौँ. बिपी कोइरालाको नि जीवनमा हामीले पञ्चायत ढाल्न पाएनौँ. पुष्पलाल, राजनेता पुष्पलालको जीवनभित्र पनि हामीले पञ्चायत ढाल्न पाएनौँ र सकेनौँ. धेरैले शहादत प्राप्त गर्नुभयो तर त्यो बीज, त्यो रक्तबीज फैलियो र आज हामीले लोकतान्त्रिक नेपाल बनाउन सकेका छौँ, गणतान्त्रिक नेपाल बनाउन सकेका छौँ र पूर्ण लोकतन्त्र छ संसारमा. संसारका देशहरूमध्ये उत्कृष्ट रहेछ नि त. सगरमाथा जस्तै महिलाहरू तिनै अङ्गका उच्च निकायमा पुग्नुभएको छ निर्वाचन मार्फत या योग्यता देखाएर. सगरमाथा जस्तै उच्च कुरा होइन र यो. त्यसै गरी अब स्थानीय निर्वाचनमा 40% महिलाहरूको हक हामीले सुरक्षित गरेका छौँ संविधानबाट. अब कानुनी रूप बनाएर हामी निर्वाचनको तहमा जान्छौँ, मुलुकलाई समृद्धिको दिशातर्फ लिएर जान सकिन्छ. अब निर्वाचनको अवसरमा निर्वाचनको कानुन बनाउनु पर्ने एउटा चुनौती त छ. कोइरालालाई काङ्ग्रेसले बिर्सिरहेको छ. अब निर्वाचनको कुरा गर्नु भने तपाईँले निर्वाचन भन्दा नि अगाडि म तपाईँलाई राख्न चाहन्छु, त्यतिखेर प्रधानमन्त्री इन्दिरा गान्धीले भनेको बिपी कोइरालाले त नमानेर फाँसीमा चढ्न तयार भएर आउनुभयो भने म सम्माननीय शेरबहादुर देउवाज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँ बिपीलाई बिर्सन मिल्छ? र सबै असल काङ्ग्रेसहरूलाई, देशभक्त काङ्ग्रेसहरूलाई, प्रजातन्त्रवादी काङ्ग्रेसहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले बोल्ने गरेको भाषा जय नेपालमा जय भइरहेको छैन नेपालको, तपाईँहरूले चाँडै केन्द्रीय समितिबाट सुधार्नु पर्दछ. यो आम नेपालीहरूले आह्वान गर्नुपर्ने विषय भएको छ.
नेकपा एमालेले के गर्यो तपाईले सोधिरहनु भएको थियो भनेपछि संसद अवरोधको कुरा गरिरहनु भएको थियो मुलुक अगाडि गलत बाटोतर्फ जान लाग्दा प्रमुख प्रतिपक्षको काम लोकतान्त्रिक बाटोबाट अवरोध गर्नु र संविधान संशोधनका लागि ल्याइएको विधेयक 2073 लाई गर्वमै तुवाइदिनु यसको जन्म नै हुन नदिनु चाहिँ हाम्रो मुख्य कार्यभार हो अब तपाईले संसद अवरुद्ध गरिरहनु भएको छ हैन म के बनाउँदैछु त्यसमा तपाईलाई गर्व छ तर संसद अवरुद्ध गर्नुपर्ने कारण पनि हुन सक्छ मलाई चाहिँ कर्तव्य बोध भएको छ र देशप्रतिको कर्तव्य बोध हाम्रो पार्टी तपाईले अहिले गरिरहनु भएको कर्तव्य बोध छ नि गर्नै पर्ने कर्तव्य बोध हामीले गरेका छौं भयाल जी तपाईले गर्नु भएको जुन कर्तव्य बोध छ संसदमा अहिले तपाईले गरेको कर्तव्य बोधकै विषय सूचीले प्रवेश पाइरहेको छ कि त्यो विषय भन्दा फरकमा तपाई कर्तव्य बोध गरिरहनु भएको छ जुन प्रस्ताव जुन विधेयक प्रवेश गराउनको लागि जे हरकत गरिदैछ त्यसलाई हामीले रोकेका छौं र तपाईले मलाई संकेत गर्न खोज्नु भएको विषय त प्रस्तावका बारेमा त्यो विषय त प्रवेश पाएको छैन कार्कीजीको अख्तियार अभिभो तपाईले महाभियोगको सन्दर्भलाई चाहिँ मलाई अंकित गर्न खोज्नु भएको होला हामी महाभियोगको प्रस्ताव पारित गर्नको लागि हामीले ल्याएको प्रस्ताव हो त्यो प्रस्ताव पनि पारित हुन्छ र सरकारले ल्याएको देशघाती राष्ट्रघाती संविधान संशोधनको विधेयक 2073 पनि गर्वमै तुइन्छ मैले जान्न खोजेको नि अहिले संसदमा जुन तपाईले अवरोध गरिरहनु भएको छ नि त्यो चाहिँ कुनै विषयमा प्रवेशै नपाइकन अवरोध गर्नुलाई चाहिँ तपाई गर्व गर्नुहुन्छ कि त्यो विषय गइसके पछाडि मात्रै त्यसमा चाहिँ अवरोध पुर्याउनु उचित हुन्छ भन्नु हो हाम्रो पार्टी नेता राजनेता पनि मैले भनिरहेको छु केपी शर्मा ओलीज्यूले भन्नुभएको छ यो राष्ट्रिय स्वाभिमानसँग गाँसिएको कुरा हो राष्ट्रलाई अपमान गराउने कुरा यो व्यवस्थापिका संसदमा प्रवेश हुनै योग्य छैन म यही कुरालाई मध्यनजर गरेर हाम्रो दलले काम गरिरहेको छ र देशभक्त दलहरूले काम गरिरहेको छ प्रष्ट हो अब तपाईँहरू चाहिँ यो संविधान संशोधनको जुन प्रस्ताव छ त्यसलाई छलफल नै चलाउन नदिने त्यसलाई सकेसम्म फिर्तै पठाउने भन्ने तुहाउने भनेर यहाँले त जुन शब्द नै बोलिसक्नु भएको छ गर्वमै तुइन्छ तुइन्छ र तुइन्छ अब यो जुन गर्वमा तुहाउने प्रक्रिया अलग्गै होला त्यसलाई फेरि चिरफार गरेर निकालियो भने के गर्नुहुन्छ होइन मरेको विधेयक चिरफार गरेर जे गरेर ल्याए नि भने तर मृत्यु त एमाले बिना पनि दुई तिहाई पुऱ्याएर देखाउने धम्की छ नि फेरि होइन दुई तिहाई पुग्ला कि नपुग्ला गएको सवाल होइन सवाल एउटा गीत म तपाईँलाई सुनौँ गाउनुहोस् माया माया भन्छौ देशको छ चिन्ता भन्ने गीत छ कि सवाल राष्ट्रवादको कुरा हो राष्ट्रिय स्वाभिमानको कुरा हो राष्ट्र एकताबद्ध बनाउने कुरा हो हाम्रो राष्ट्रलाई फिजी हुन नदिने सिक्किम हुन नदिने भुटानीकरण हुन नदिने सवाल हो यो कुरामा हामी हस्ताक्षर गर्दैनौँ र यो विधेयक यो सम्मानित व्यवस्थापिका संसदमा छिर्न दिँदैन ए भनेपछि दुई नम्बर प्रदेशमा जुन खालको तराईलाई समेटेर निर्माण गरियो नि त्यो चाहिँ नेकपा एमाले गरे होइन उस भए सुरु दुई नम्बरमा हो दुई नम्बर बनाउने कुरामा नि हिजो हामीले एमाले नै गरे हो म त्यसको जिम्मा लिन चाहन्छु त्यो त्रुटिपूर्ण थियो भन्ने मलाई लाग्छ यद्यपि तपाईँले किन सही गर्नुभयो भन्नु होला म पाँच प्रदेशको पक्षमा थिएँ हिमाल पहाड तराई मधेस मिसेको पाँचवटा विकास क्षेत्रहरू नेपालको सन्दर्भमा भू राजनैतिक स्थितिले पनि र यहाँको स्रोत साधनको विन्यासको हिसाबले पनि सामर्थ्य र पहिचानको सम्बोधनको हिसाबले पनि सबभन्दा उत्तम पाँच प्रदेश वा तिन प्रदेश हो तर हामी पाँच प्रदेशमा नि गएनौँ तिनमा नि गएनौँ पार्टीको हिप लाग्ने भयो साथमा मैले नै सही गरेका छु म क्षमा चाहन्छु नेपाली जनतासँग ए भनेपछि आफ्नो मनले नचाहँदा नचाहँदै पनि धेरै सांसदहरूले चाहिँ त्यो गल्ती गरेकै छ अवश्य हो राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा नै हुनुपर्छ भनेर 1969 एक प्रकारको अभियान र आन्दोलन चलाइयो भनेपछि पाँच प्रदेश हुनुपर्छ भनेर पनि पार्टीले व्हिप जारी गरेपछि अन्तिममा सही मात्र गरेको छ तपाईँ सबै आर्काइभहरू खोजेर हेर्नु भनेपछि पार्टीले व्हिप जारी नगर्ने हो भने चाहिँ अहिले सात प्रदेशको खाका भन्दा अर्कै भिन्नै खालको खाका आउँथ्यो म चाहिँ पाँच प्रदेशमा सही गर्थेँ वा तिन प्रदेशमा सही गर्थेँ संहिता म मान्थेँ पाँच नै सबभन्दा सुन्दर प्रस्ताव हो नेपालको भन्ने मेरो दृष्टिकोण छ र बजेट आउनको लागि चैत्र 26 जेठ 25 15 भन्दा नि राम्रो र आर्थिक वर्ष
साउन बाटा असार मसान्त होइन बैशाख बाटा चैत्र मसान्त नेपालका लागि नभै नहुने विषय हो एक दिन त्यहाँ पुर्याउनु पर्छ र अर्को कुरा भनेको चाहिँ प्रदेशको निर्वाचन स्थानीय सरकारको तहको निर्वाचन र प्रदेश सभाको निर्वाचन अन्तिम पाँचौं वर्षको फलानु महिनाको फलानु तिथिमा भन्ने कुरा संविधानमा लेखिनु पर्छ र अन्तिमसम्म नै मैले विषय उठाएँ त्यो विषय मैले पास गराउन सकिनँ एक दिन त्यो पास हुनेछ र नेपालको लागि त्यसै गरी छोरा र छोरी बराबरी गाउँ र सहर सुविधाले बराबरी शारीरिक श्रम र मानसिक श्रम बराबरी अनि संसारमा र दक्षिण एसियामा लिङ्ग पहिचान गर्ने पहिचान गरेर छोरी भ्रूणलाई जन्म नै दिँदैनन् यो मानवता विरुद्धको अपराध भइरहेको छ नेपालको संविधानको पहिलो मस्यौदामा धारा 43 को दुईमा यो विषय मैले समावेश गराउन सकेको थिएँ पहिलो मस्यौदामा तर संविधान जारी हुँदा चाहिँ यो विषय सामेल हुन सकेन अब हामीसँग समय सकिने मैले समताका लागि यी मुद्दाहरू उठाएको र अहिले मैले भनेका मुद्दाहरू मुलुकको रूपान्तरणको लागि मुलुकलाई सम्पन्न समृद्ध र समतामूलक र सुशासनमा लानको लागि प्रणालीबाट जाउँ भन्ने मेरो अनुरोध हो अब हामीसँग समय छैन तपाईँहरू संसद अवरुद्ध गरिरहनु भएको छ सडकमा पनि तपाईँहरूले प्रदर्शन गरिरहनु भएको छ सडकको जनमत तपाईँहरूले बटुलिरहनु भएको छ र सरकारले यो संशोधन फिर्ता लिन्न भनेर जुन खालको उद्घोष आइरहेको छ नि अब सरकारले त्यो कुरा गर्ने तपाईँहरू अवरुद्ध पुर्याइरहने अनि यसलाई निकास दिनको लागि चाहिँ दोस्रो ठुलो दलले भूमिका खेल्नुपर्छ कि पर्दैन हामीले भूमिका खेलिरहेका छौँ के गर्नुभएको छ अहिले जति दिन अहिले पाँचौँ पटक संसद अवरुद्ध भइसकेको राष्ट्रिय स्वाभिमानलाई बन्दकी राखेर हामी सहमति गर्न सक्दैनौँ त्यो भनेको जनप्रदर्शनबाट तपाईँहरू चाहिँ गर्व गरिरहनु भएको छ चुनाव लक्षित कार्यक्रमलाई चाहिँ मध्यनजर गरेर अहिले संसद अवरुद्ध गर्ने र मधेसको जुन मत छ त्यसलाई बटुल्ने प्रयास चाहिँ भइरहेको छ हामी जनतामा परीक्षा दिइरहेका छौँ जनतासँग त्यो भनेको परीक्षा फेरि उल्टो आयो भने के गर्नुहुन्छ होइन उल्टो आयो भने हामी बेहोराउँला त्यो चाहिँ 2048 सालमा नै आएको थियो होइन म यसमा के बताउन चाहन्छु भने हामी जनताका लागि समर्पित राजनीति जनताका लागि सेवा हो त्यो सेवा सडकदेखि सदनसम्म हुनुपर्छ भन्ने कुरा चाहिँ राजनेता मदन भण्डारीको विचारको सारतत्व हो त्यो सारतत्वलाई देखिएको जुन जन उभार छ नि त्यो चाहिँ नेकपा एमालेको मात्र होइन भन्ने चाहिँ तपाईँले अनुमान लाउनु भएको छैन देशभक्तहरूको हो त्यो देशभक्तहरूको हो देशभक्तहरूलाई हाम्रो प्रस्ताव मन पर्यो भने हामीलाई झुसी बहुमत दिनुहुनेछ एमाले झुसी बहुमततर्फ उन्मुख छ अब सुझाव हुँदा सरकारलाई होइन भने हामी स्वीकार गर्छौँ अब सरकारलाई सुझाव दिनुहोस् एक वाक्यमा के गर्ने अब के गर्ने सरकारले के गर्नुपर्छ नेकपा एमाले के गर्छ देश हित गर्ने हो भने राष्ट्रिय स्वाभिमानलाई जगेर्ना गर्नु यो सरकारको पनि कर्तव्य हो यो विधेयक खुरुक्क फिर्ता लिनुपर्दछ त्यस पछाडि निर्वाचनको वातावरण तयार गर्नुपर्दछ संविधान कार्यान्वयनमा यो सरकार लाग्नुपर्दछ यो यसका लागि संविधान कार्यान्वयन गर्नको लागि निर्वाचनका लागि चाहिने कानुन बनाउनको लागि यो सरकार उद्यतै छैन ल्याउनु पर्दछ र मुलुकलाई अगाडि बढाउनु पर्छ त्यसको लागि किन त्यसको लागि नेकपा एमालेको लागि मेरो विचारमा प्रचण्डले अब यो विधेयक पारित नहुने विधेयक उहाँले प्रस्तुत गर्नुभयो राजीनामा दिनु गर्नुपर्दछ भनेपछि संसदबाट फिर्ता ल्याउने र एउटा सहमतिको बाटो निकाल्ने जुन प्रधानमन्त्रीले आफूले प्रस्तुत गरेको विधेयक गराउनमै तुइन्छ भने प्रधानमन्त्रीले के कार्यक्रमका लागि सरकार चलाउने त्यसैले प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले यो विधेयक तुइने कुरा त सार्वभौम सत्य जस्तो भइसक्यो देखिसक्यो अङ्कगणितले भनिसक्यो राजनीतिले भनिसक्यो त्यसैले गर्दा राजीनामा गरेर विधेयकका बारेको छिनोफानो सक्नु राम्रो होला ए भनेपछि सत्तामा जान नेकपा एमालेलाई हतार भइसकेको एमालेलाई सरकारको नेतृत्व गर्न आज हतार भएको भनेको होइन राष्ट्रिय स्वाभिमानलाई बन्दकी राख्ने प्रधानमन्त्रीज्यूको कार्यकाल लम्बी रहनुपर्छ भनेर प्रमुख प्रतिपक्षले भन्न मिल्छ अब हुन त हिजोको एउटा कार्यक्रममा तपाईँकै अध्यक्षले काङ्ग्रेस र माओवादीको गेर फस्यो भनेर भन्नुभएको छ त्यो गेर फस्यो कि अगाडि बढ्छ त्यो हेर्नु बाँकी छ हामीसँग समय सकिएको छ विचार राखिदिनु समय दिनु यहाँलाई धन्यवाद छ नेपालको जय भनौँ नेपालकै जय गरौँ त्यही आन्दोलन र त्यही क्रान्तिको लागि नेपाली जनताले शहादत प्राप्त गरेका हुन् शहीदहरूले शहादत प्राप्त गरेका हुन् त्यो सपना पुरा गर्नको लागि सबै मन वचन र कार्यबलले लागौँ जय नेपाल
दर्शकहरु वाउन्थ्यो नेकपा एमालेका सांसद रामेश्वर फुयाल वहाँसँग गरिएको कुराकानीको क्रम यति नै सगरमाथा टेलिभिजन हेर्दै गर्नु होला नमस्कार